कालेबुङ तल्लो बमबस्तीमा मष्ट पद्धति मार्फत उभौले पूजा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. मष्टथान सञ्चालन समितिको आयोजनामा मष्टका धामी नरेश भण्डारीद्वारा उभौली पूजा सम्पन्न गरिएको हो। खस जातिद्वारा पालन गरिने मष्ट पूजा वर्षमा दुई छुट्टी गरिने गरिन्छ। वैशाखी पूर्णिमाको दिन उभौली पूजा गरिन्छ भने मङ्सिर पूर्णिमाको दिन उधौली पूजा गरिने चलन रहेको छ। यो विशेष रूपले पूजा प्रकृतिको पूजा गरिने चलन रहेको छ। ढोल ढ्याङ्ग्रो र वैदाङ पद्धति अनुसार पूजा सम्पन्न गरिएको हो। पूजामा टारी गाउँ गैरी गाउँ लगायत खस भारतीय हितकारी सम्मेलनका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। हाम्रो पौराणिक युगदेखि गर्दै आएको है यो उभौलीको पूजा गर्ने गरेको छौँ। हाम्रो जुन चाहिँ खस परम्परा अनुसार खस परम्पराले चाहिँ यो उभौलीको पूजा गर्ने चलन छ। त्यसैले गर्दाखेरि उधौलीको पूजा मङ्सिरमा गरिन्छ भने वैशाखमा उभौलीको पूजा गरिन्छ। र प्राकृतिक पूजा हो, यो प्राकृतिक पूजा हो, एकदमै प्राकृतिक पूजा हो। यसको धेरै प्रकारको पूजाहरू हुन्छ, जस्तो खोलाको पूजा हुन्छ, यता पानीको पूजा हुन्छ, हावाको पूजा हुन्छ, अनि यो जुन चाहिँ नागको पूजा गर्छौँ हामी, सिकारीको पूजा गर्छौँ, संसारीको पूजा गर्छौँ, र यो सबै प्राकृतिक पूजा नै हो। उधौली उभौली भनेको चाहिँ यो चाहिँ के छ भने यो हाम्रो खसहरू चाहिँ गोठ जुन चाहिँ गोठ राख्थे त्यति बेला चाहिँ त्यो उँधोबाट जुन चाहिँ उँधो औलमा घाँस सकियो चैत वैशाखमा घाँस सकियो भने त्यो गोठ सारेर चाहिँ उँभो लाने, अनि गोठ सारेर उँभो लाँदाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ ती बाटामा भएका देवीथानहरूलाई पूजा गर्ने, अनि त्यो माथि गएपछि माथिबाट अब मङ्सिरसम्ममा माथिको सकिन्छ, मङ्सिरमा हिउँ पर्छ माथि, त्यहाँदेखि उँधो झार्ने, र यो चाहिँ उधौली उभौलीको एउटा प्रथा हो हाम्रो। अनि यसरी नै जस्तो अहिले मौरी जस्तो घारबाट निस्किएपछि अहिलेको समयमा उँभो जान्छ र उभौली भनिन्छ, त्यो त्यही मङ्सिरदेखि पछाडि चाहिँ मौरी निस्क्यो भने घारबाट उँधो जान्छ, त्यसले गर्दा हामी उधौली उभौली यसरी सरकार राख्छ। जस्तो माछा भयो, यो मौरी भयो, यो यसरी उडेपछि उँभो जाने उँधो जाने हुन्छ, यसको उधौली उभौलीको समय चाहिँ हामीले त्यसरी पनि छुट्याउँ।